यदि तपाईसँग वाईफाई छ भने तपाईको वाईफाई चाहिँ कसले कसले प्रयोग गरिरहेको छ र त्यस्तै गर्न तपाईको वाईफाई चाहिँ कुन-कुन डिभाइससँग कनेक्टेड रहेको छ त्यो कुरा तपाईले चाहिँ सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ एउटा सानो एप रहेको छ यो सानो एपको माध्यमले तपाईले चाहिँ यो कुरा चाहिँ पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको वाईफाई चाहिँ कुन-कुन ठाउँमा चाहिँ प्रयोग भइरहेको छ कुन-कुन डिभाइसमा चाहिँ कनेक्टेड रहेको छ नमस्ते म हुँ ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नु होला साथीहरु किनभन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरु नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ अब आजको विषयवस्तुतिर लागौं तपाईको वाईफाई कुन-कुन डिभाइससँग कनेक्टेड छ त्यो कुरा जान्नको लागि एकदमै सजिलो छ यसको लागि तपाईले एउटा सानो एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ यसको लागि चाहिँ गुगल प्ले स्टोरमा जानु होला र यहाँ चाहिँ टाइप गर्नु होला हु युज माई वाईफाई अब तपाईले हु युज माई वाईफाई टाइप गर्नेबित्तिकै सर्च गर्नु होला त्यसपछि तपाईले यहाँ एप चाहिँ हेर्न सक्नुहुन्छ हु युज माई वाईफाई भनेर यो एपको रेटिङ तपाईले यहाँ देख्न सक्नुहुन्छ 4.5 रहेको छ र त्यस्तै गर्न 1 मिलियन ले चाहिँ डाउनलोड गरिसकेको छ यो एपलाई चाहिँ अब यो एपलाई चाहिँ तपाईले आफ्नो मोबाइलमा चाहिँ इन्स्टल गर्नु होला मैले चाहिँ इन्स्टल गरिसकेको छु त्यसपछि ओपन गर्नु होला यहाँ चाहिँ अब यो एपलाई ओपन गरिसकेपछि तपाईले यो एपको इन्टरफेस चाहिँ यसरी हेर्न सक्नुहुन्छ सबभन्दा पहिले तपाईले राइट साइडमा एउटा आइकन देख्न सक्नुहुन्छ आई भनेर सर्कल भित्र चाहिँ त्यसमा चाहिँ ट्याप गर्नु होला र ट्याप गर्नेबित्तिकै तपाईले आफ्नो वाईफाई को यहाँ चाहिँ इन्फर्मेसन हेर्न सक्नुहुन्छ यसरी तपाईले आफ्नो वाईफाई को नाम देख्न सक्नुहुन्छ त्यसपछि आईपी एड्रेस देख्न सक्नुहुन्छ डीएनएस 1 डीएनएस 2 गेटवे त्यस्तै गर्न लीज टाइम देख्न सक्नुहुन्छ नेट मास्क देख्न सक्नुहुन्छ र त्यस्तै गर्न बीएसएस आईडी देख्न सक्नुहुन्छ ब्याक गर्नु होला त्यसपछि यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ आफ्नो वाईफाई को नाम र त्यस्तै गर्न आईपी एड्रेस र त्यस्तै गर्न म्याक एड्रेस पनि देख्न सक्नुहुन्छ अब तपाईको वाईफाई सँग कुन-कुन डिभाइस कनेक्टेड रहेको छ त्यो स्क्यान गर्नको लागि तपाईले यहाँ चाहिँ एउटा सर्कल देख्न सक्नुहुन्छ येलो कलरको रहेको छ त्यसमा चाहिँ ट्याप गर्नु होला ट्याप गर्नेबित्तिकै तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्यानिङ स्टार्टेड भनेर र यहाँ स्क्यानिङ भइरहेको छ यहाँ 30% 45% यसरी स्क्यानिङ हुनलाई थोरै टाइम लाग्छ र स्क्यानिङपछि तपाईले डिभाइसेसहरुको नेम देख्न सक्नुहुन्छ यहाँ चाहिँ डिटेल देख्न सक्नुहुन्छ तपाईले चाहिँ एकैछिन तपाईले यहाँ प्रतीक्षा गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वाईफाई को आइकन रहेको छ र त्यसको छेउमा तपाईले यहाँ देख्न सक्नुहुन्छ 3 यसको अर्थ के भन्दाखेरि मेरो वाईफाई सँग तीनवटा डिभाइस चाहिँ कनेक्टेड रहेको छ जस्तै पहिलो रहेको छ मेरो राउटर रहेको छ जस्तै राउटर को तपाईले यहाँ चाहिँ आईपी एड्रेस पनि देख्न सक्नुहुन्छ र म्याक एड्रेस पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यसमा चाहिँ ट्याप गर्नु होला त्यसपछि तपाईले यहाँ आईपी एड्रेस म्याक एड्रेस र त्यस्तै गर्न यहाँ चाहिँ र भेन्डरमा तपाईले चाहिँ राउटर को कम्पनी पनि देख्न सक्नुहुन्छ जस्तै यहाँ भेन्डरमा रहेको छ हवाई टेक्नोलोजीज तपाईले देख्न सक्नुहुन्छ यहाँ तपाईले कपी पनि गर्न सक्नुहुन्छ आईपी एड्रेस र म्याक एड्रेसहरुलाई यहाँ दिएको छ हैन शेयर पनि गर्न सक्नुहुन्छ यहाँबाट म ब्याक गर्छु त्यसैले तपाईले यहाँ दोस्रोमा देख्न सक्नुहुन्छ अननोन भेन्डर रहेको छ अब यो चाहिँ मेरो डेस्कटपमा कनेक्टेड रहेको छ यसमा चाहिँ ट्याप गर्नु होला त्यसरी यहाँ तपाईले देख्न सक्नुहुन्छ आईपी एड्रेस म्याक एड्रेस र भेन्डर देख्न सक्नुहुन्छ अननोन भेन्डर रहेको छ अननोन डिभाइस रहेको छ यो चाहिँ मेरो डेस्कटपमा कनेक्टेड रहेको छ त्यसैले तपाईले यहाँ कपी अल बटन देख्न सक्नुहुन्छ शेयर देख्न सक्नुहुन्छ अब यदि तपाईलाई लाग्छ कुनै अननोन डिभाइस चाहिँ मेरो वाईफाईमा कनेक्टेड छ भने तपाईले ब्लक पनि गर्न सक्नुहुन्छ कसरी ब्लक गर्ने भन्ने कुरा तपाईले यहाँबाट पढ्न सक्नुहुन्छ जस्तै हाउ टु ब्लकमा ट्याप गर्नु होला र यहाँबाट तपाईले यो प्रोसेसहरु दिएको छ यो प्रोसेस तपाईले फलो गर्नु होला र यसरी तपाईले चाहिँ डिभाइसलाई ब्लक गर्न सक्नुहुन्छ आफ्नो फाइसँग चाहिँ म ब्याक गर्छु फेरि ब्याक गर्छु म र त्यसरी नै तपाईले देख्न सक्नुहुन्छ तेस्रोमा यहाँ योर डिभाइस रहेको छ भन्दाखेरि यो मेरो मोबाइल रहेको छ मेरो मोबाइल चाहिँ कनेक्टेड रहेको छ यो वाईफाई सँग तेस्रोमा देख्न सक्नुहुन्छ त्यसपछि तपाईले यसमा ट्याप गर्नु होला ट्याप गरेपछि तपाईले यहाँ चाहिँ आईपी एड्रेस देख्न सक्नुहुन्छ म्याक एड्रेस र त्यसरी नै भेन्डर पनि देख्न सक्नुहुन्छ Samsung Electronics मेरो मोबाइल चाहिँ Samsung J7 Prime रहेको छ र तपाईले भेन्डरमा चाहिँ Samsung Electronics देख्न सक्नुहुन्छ मेरो मोबाइल चाहिँ कनेक्टेड रहेको छ यो वाईफाई सँग यसरी साथीहरु यो सानो एपको माध्यमबाट तपाईले चाहिँ सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ तपाईको वाईफाई सँग कुन-कुन डिभाइस कनेक्टेड रहेको छ र कसले कसले तपाईको वाईफाई चाहिँ प्रयोग गर्दै छ त्यो कुरा सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ यो सानो एपको माध्यमबाट हस साथीहरु यो भिडियोमा यति मात्रै यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने पक्कै पनि यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला त्यस्तै नै यो भिडियोको बारेमा तपाईसँग कुनै जिज्ञासा छ भने पक्कै पनि यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनु होला अन्तमा जाँदा जाँदै तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु ओनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्दिनु होला र त्यस्तै गर्न बेल आइकनमा प्रेस गर्न नबिर्सनु होला नयाँ नयाँ भिडियोहरुको नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईहरुको समय शुभ होस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु टेक केयर गुड बाय जय नेपाल